So good morning from Chapur. And आज हामी चपुरको एउटा स्पेशलिटी ट्राई गर्न आएको चपुरको स्पेशल यो दुध चिया अनि दिस इज नियर बाई यो नौइल ब्याङ्क नि त छ अनि अर्ली मर्निङमा आएको हामी 8 बजे अहिले चाहिँ सो चपुरको साथीहरूले भनेको भएर पहिला पनि ट्राई चाहिँ गरेको तर यो चिया चाहिँ एकदम स्पेशल छ हैन दाउरामा पाक्छ अनि भित्र गएर हेरेमा त कस्तो हुन्छ चपुर आउनु भने त एकदम स्पेशल चिया हो ल एकदम फेमस चाहिँ आएको So let's go and try this one. Hawaldarni Aama चिया पसल कति वर्ष भयो 40 वर्षभन्दा बढी नै भयो कम छैन 40 वर्ष पुरानो दोकान हो सधैँ दाउरामा पकाउने हो यो हजुर कहाँ हो भाइको घर मेरो पोखरा उहाँको स्याङ्जा हो पहिला ए स्याङ्जा हो मेरो लमजुङ ए मेरो काकी सो एकदम बिजी हुनु रहेछ दाउरामा पाक्दो रहेछ सधैँ दाउरामा पाक्छ हो दिदी दाउरा मात्र ए चपुरमै कति भयो चपुर आउनु भएको अनि छब्बिस साल है नाम चाहिँ के पर्यो मेरो नाम नरकुमार ए हो अनि यो चिया दोकानलाई चाहिँ के भनेर चिन्छ हजुर हवलदारनी किन हवलदारनीको दोकान ए ए कति वर्ष भयो र यो भएको यो त अब 50 वर्ष भयो 50 वर्ष यताबाट 50 वर्ष भन्नुहुन्छ 50 वर्ष दोकान चिया गरे ए हजुर 84 वर्ष पुग्नुभयो ए ल ठिक छ अनि यहाँ हजुरहरू कहाँबाट आउनुभएको नि यहाँ अनि चिया बनाउनु त लमजुङ कुन ठाउँ कहाँ हो जितो डाँडा ए म त लमजुङ त घले गाउँ मात्रै गर्छु घले गाउँ तल बेसी सहर सोती पसलको नजिक पर्यो उता चाहिँ सोती पसलको नजिक पर्यो ए उता त्यो ठाउँ चाहिँ लमजुङमा भन्नुभएको सोती पसल सिसाघाट जानु भयो हैन म चाहिँ उता घले गाउँ गर्छु उता भुजिङ खोला हजुरको अब त्यो पुरानै होला अहिले आजकल जानुहुन्छ र आजकल त जानुहुन्न घर छोडेको त 21 सालमा 21 सालमा आमा अहिले कति भयो कति पकाउनु हुन्थ्यो पहिला चाहिँ पहिला मै पकाउँथेँ मेरो दमै यो चिया अलि हुँदिएको छ ए को हुनुहुन्छ अनि हजुरको छोरी हो छोरी छोरा ए तिनवटा छ छोरी चिन्ता हुनुहुन्छ ए अनि बिहानदेखि कति बजीदेखि सुरु गर्नुहुन्छ चिया बनाउनु चाहिँ मेरो 5 बजे 4 बजेबाट गर्थेँ अब मेरो शक्ति भयो 6:00ले 5 बजेबाट गर्छु ए चिया बनाएर खुवाउनु रमाइलो लाग्छ हजुरलाई लाग्छ म यसैमा हुर्केँ यसैमा बुढी भएँ अब यसैबाट जान्छु हजुर हजुर के गर्नु ए जस्तो छ त्यस्तै भन्नु पर्यो मलाई माथिबाट त्यही भनेर पठाउनु भएको छ हजुर पठाउन्जेल गर्नै पर्यो खानै पर्यो बस्नै पर्यो लाने बेला कसरी लानुहुन्छ थाहा छैन र चिया एकदम मिठो छ चिया एकदम मिठो छ सबैलाई मनपर्छ म चाहिँ मेरो घर पोखरा हो के पोखरा हो पोखरा र लमजुङ त नजिकै हो हामी डमलीको नजिक पर्छ डमलीको नजिक हो डमलीबारी यता पूर्व सोती पसल पर्यो सोती पसलबारी उत्तर पर्यो रौगाबारी पश्चिम एउटा चियाको चाहिँ कति दिदी यहाँको राम्रो खालको 20 रुपैयाँ यस्तो लेखा के नभए सादा खालको जेसुकै होस् नआउने पार्टीको नाममा हाल्ने नि पाहुना आछन् पाहुनालाई यसो सेवा सत्कार गर्नै पर्यो होइन ए दाइ गाडी आउन लागेको छ मैले फोन गरेको भर्खरै होइन म एउटा लिएर आउँछ गाडी 10 मिनटमा आउँछ त्यहाँ परमानपुरमै छ अरे गाडी 10 मिनटमा आइपुग्छ Cheers. Cheers. You have to look into your eyes. मैले चाहिँ ब्लग बनाएर सकाइसकेँ सुशीलजी सो दिस इज द चपुर स्पेशलिटी सो विथ जस्ट दिस टियर्स हाउ इज इट चपुर Okay. We have already tried.
It's really great. Yes, something that we don't get in Kathmandu or somewhere else. Especially the firewood taste. They put less sugar just for us. And some different spices or I don't know. Maybe, I think. They use this local milk. okay. Milk is local, and when something is cooked on a firewood, the taste is better. Automatically it's better. Anything. चियाको बारेमा के भनिदिनुहुन्छ कि? म चोली चाहिँ यो चिया चाहिँ चपुरिया चिया बनाउन साह्रै फेमस छ र एलएनजी अफिस चाहिँ चपुरमा एस्टाब्लिस भएपछि चाहिँ हामीले फ्रिक्वेन्टली चिया खान थाल्यो र यहाँको टेस्ट यति मन पर्यो कि चाहिँ हामीले एउटा चाहिँ नाम चाहिँ दियो कि यसले चाहिँ चपुरिया टी भनेर नाम दियो तर रियल नेम चाहिँ के हो भन्नु ल? रियल नेम चाहिँ चिया नै भनेर पनि चिया होइन अरू के हुन्छ मैले थाहा भइसक्यो हवलदारनी आमाको चिया हवलदारनी आमाको चिया ओके सरी हस् थ्याङ्क यू सर मैले कसरी गरेको Cheers. Cheers. You have to look into your eyes.